My dear friends and students of class 8, today we shall learn how to construct a rhombus, BEST based rhombus, and BE equals to 8 centimeter, 8 centimeter, and angle E equals to 85 degree. ठीक है, very less information हैन, दुईटा मात्रै इन्फर्मेसन छ, त्यसमा हामीले रोम्बस कन्स्ट्रक्ट गर्न सकिन्छ. ठिकै छ, सकिन्छ हैन? सायद यो क्वेशन तपाईको टेक्स्ट बुकमा छैन होला, तर आज तपाईले यहाँनिर सिक्नु हुँदैछ एक्स्ट्रा नलेज इन दिस च्यानल. हेलो, प्लिज डोन्ट फर्गेट टु सब्स्क्राइब माई च्यानल इफ यु आर हियर फर द फर्स्ट टाइम. र यसको लागि चाहिँ हामीले के गर्न पर्यो भन्दाखेरि चाहिँ एउटा रफ स्केच हामीले रोम्बसको नक्सा बनाउन पर्यो. ठिकै छ हैन? रोम्बस भन्न साथ अलिकति हामीलाई रोम्बस बारे केही कुरा याद हुनु पर्यो. के याद हुनु पर्यो? रोम्बस इज अल साइड इक्वल. कुरा बुझ्यो हैन? अल साइड इक्वल. अनि हामीले BEST लगाएपछि हामीलाई यहाँनिर कति दिएको छ? BE कति छ? 8 सेन्टिमिटर. तर हामीलाई टिभीको दिएको छैन नि त. कति छ? याद छैन है? हो, त्यही कारणले गर्दाखेरि चाहिँ हाम्रो क्लास 8 को स्टुडेन्ट धेरै मार खानेवाला छ. र आज तपाईले यहाँबाट राम्रोसँग मसँग सिक्नुहोस्. साह्रै राम्रो हुनेछ. मसँग सिक्नुहोस् तपाईले. हाउ टु कन्स्ट्रक्ट रोम्बस. रोम्बस भन्न साथ चाहिँ अल साइड इक्वल भनेपछि यो पनि 8 सेन्टिमिटर भयो. कुरा बुझ्यो? यो अपोजिट साइड पनि 8 सेन्टिमिटर, अल साइड 8 सेन्टिमिटर. किन एउटा मात्रै दिएको रहेछ भन्ने चाहिँ याद भएर. रोम्बस भनेपछि अल साइड के हुन्छ? इक्वल हुन्छ. इक्वल भनेको बराबरी. रफ स्केच पनि भयो. अब यो हेरेर हामीले यहाँनिर गर्न सक्छ. अनि ईमा कति छ अरे? 85 छ अरे. ईमा 85 छ भने 85 डिग्री हो भनेपछि हामीले BE कन्स्ट्रक्ट गर्न सक्छ. कुरा बुझ्यो हैन? त्यहाँदेखि ईमा हामीले के गर्न सक्छ? 85 डिग्री कन्स्ट्रक्ट गर्न सकिन्छ. ठीक है, अब हामी सुरु गरौँ. BE कति छ? फर्स्ट स्टेप 8 सेन्टिमिटर. एट भयो. देख्नु हुँदै होला हैन? लेखिदिउँ यसलाई B, यसलाई E हो. कति सेन्टिमिटर छ? 8 सेन्टिमिटर छ. 8 सेन्टिमिटर छ. तब हामीले ईमा 85 डिग्री कन्स्ट्रक्ट गर्न पर्यो. कसरी गर्नुहुन्छ तपाईलाई थाहा छ? कम्पास हुनु पर्यो राम्रोसँग. युजिङ कम्पास. प्रोटेक्टर लाएर त जसले पनि सकिन्छ. कम्पास हेर्नुहोस्, मैले सानो सर्कललाई लिएँ. त्यसको लागि चाहिँ मैले अलिकति यो के गर्न पर्यो? अलिकति लामै राख्नु पर्यो. कुरा बुझ्यो? ल, अब यो मैले कम्पास घटाउनु बढाउनु गरेको छुइनँ, जब कि मैले यहाँबाट कोर्दैछु हैन? घटाउनु बढाउनु गरेको छुइनँ हो. यसको स्टेप हुन्छ फर्स्टमा 60. त्यहाँदेखि फेरि म यहाँबाट अर्को पनि हुँदैछ. यहाँ पनि भयो हैन? त्यसको बादमा के हुन्छ? यो फर्स्ट स्टार्टिङ पोइन्ट र अहिले यहाँनिर लास्ट लोकसमा कम्पास मिलाउन पर्यो यसरी हैन? यो तल लाग्छ, लाग्यो हैन? यहाँ फेरि कम्पास राखेर यो काट्दै गर्दा यहाँनिर माथि पनि अलिकति लगाइराख्नु हो. त्यहाँदेखि यहाँबाट पनि एउटा के आयो? यहाँनिर लोकस आयो. एङ्गल हाम्रो यहाँबाट हुन्छ कि यहाँबाट हुन्छ? अब BE बिर्सिनु भने BE हो. मेरो कुरा बुझ्नु हुँदैछ नि? नबुझ्ने कुरा आएन. गयो यो कति 8 सेन्टिमिटर जानुपर्छ हो. कति लामो तान्नु पर्ने भने चाहिँ 8 सम्मै तान्नु पर्यो. ल, भए जस्तो छ.
8 यहाँबाट भएन 8 भनेपछि BE यो माथिको के हुन्छ होला S हुने रहेछ अब यतापट्टिको एङ्गल कति हुन्छ होला के हुन्छ होला भन्ने कुरा पनि मनमा शङ्का उत्पन्न हुँदै होला हुँदैछ नि तर हामीलाई याद छ रोम्बसको अल साइड इक्वल हुन्छ यसलाई हामीले 8 लेख्दा भइहाल्यो 8 सेन्टिमिटर अब यो कम्पासको काम आयो यो कम्पासलाई हामीले यहाँनिर मिलाइदिउँ 8 सेन्टिमिटरमा मिल्यो टक्कै मिल्यो कि मिलेन राम्रो हेर्नुहोस् है मिल्यो कि है ठुलो हुँदैछ टक्कै मिल्यो जस्तो छ हो मिलेन अब यहाँ राखेर म बीमा राख्दैछु अब कम्पास र तान्दैछु लाइन यहाँनिर हो फेरि कम्पास चलाउनै पर्दैन किनभने यहाँनिर डिस्टेन्स जति छ यता पनि त्यति नै छ होइन BES यो के भयो अब टी कस्तो सजिलो रहेछ अन्त तपाईँ पत्याउनुहुन्न हो अब लेटेस्ट जोइन BT and ST रोम्बस भइहाल्यो दिस इज 8 सेन्टिमिटर यो माथिको पनि 8 सेन्टिमिटर रिक्वायर्ड ट्रायंगल BEST बेस्ट वा कति सजिलो रहेछ हैन यहाँ कति डिग्रीको हो यो 85 डिग्रीको पुरा जानकारी भएन अब रेक्टेंगलको सक्नुहुन्छ प्यारालेलोग्राम सक्नुहुन्छ तपाईले डिस्क्रिप्सनको बक्समा गएर तपाईले यो सबै कुरा सिक्नुहुनेछ यो लास्ट मेबी लास्ट अनि यो अदर्स तपाईले अझै यस बारेमा कमेन्ट बक्समा तपाईले मलाई मेन्सन गर्न सक्नुहुनेछ तपाईको लागि अरु भिडियो पनि बनिनेछ ल अब तपाईले यहाँनिर होमवर्क पढ्नु हुँदैछ यस्तै तपाईको प्र्याक्टिसको लागि ल यो तपाईले ट्राई गर्नु होला हुन्छ यो भिडियोलाई क्लोज गर्न भन्दा अगाडि यहाँ 3 वटा तपाईको लागि ट्राई गर्ने जस्तो यो छ नि त्यतै सेम अलिकति फरक छ 105 तपाईलाई आउँछ भने 75 तपाईलाई आउँछ भने र 110 तपाईलाई आउँछ भने यो त सेम सजिलो ल र म यहाँ भिडियोलाई बन्द गर्दै छु अर्को भिडियो चाहिँ कहाँ पाउने अर्को भिडियो डिस्क्रिप्सन बक्समा तपाईले चेक गर्नुहोस् छैन भने पर्खिनुहोस् तपाईलाई म त्यहाँनेरि लगाइदिने छु अथवा लगाएको हुन्छ सबै तपाईले डिफरेन्ट टाइप अफ कन्स्ट्रक्सनको तपाईले लिंकहरु त्यहाँनेरि पाउनुहुनेछ हुन्छ अल द बेस्ट